भन्नुहोस्। अब यस्तो छ अब शब्दै गाइदिनुहोस्, दुई एउटा गीतको ठ्याक्कै मिलेको भाका गाइदिनुहोस्। अब उहाँहरूको चाहिँ घाइते पार्यो अल्लारे माया भन्नेबाट चाहिँ भन्ने मात्रै उहाँहरूको भन्ने बुझिन्छ होइन। त्यो पनि अब अरू गीतमा पनि मिल्न गएको छ भन्ने कुरा अझै अब बजार हल्ला भइरहेको पनि छ। ठ्याक्कै तपाईँको मिल्ने कहाँबाट हुन्छ? अब मलाई तपाईँहरूले बताइदिनुहोस्, अब म सङ्गीतको कमजोर विद्यार्थी हुँ, मैले त गीत उस्तै पो सुने। सङ्गीतकार तपाईँ हुनुहुन्छ, गायक तपाईँ, कहाँ चाहिँ कुन भाका ट्याक्कै चोरियो यो अथवा कपी गरियो? यो भाका ठ्याक्कै कहाँनिर कपी गरियो त? पञ्चकन्या मन्दिरमा भेट भयो, मैले पनि सिकिसकेँ। पञ्चकन्या मन्दिरमा भेटियो, यो अब पछाडिको सङ पिस चाहिँ ट्याक्कै मिल्न जान्छ। अनि उहाँले पञ्चकन्यालाई कसरी गाउनु? जस्तो त्यसमा ठ्याक्कै मिल्ने अर्को पङ्क्ति पञ्चकन्या सहित गाइदिनुहोस् ल। आरएस मिडिया प्राली। दर्शकबिन यतिखेर हामीसँग पिएचडी होल्डर पुण्य गौतम सर पनि हुनुहुन्छ र यो टिमलाई त दर्शकले चिनि नै सक्नुभएको छ। धेरै समय अगाडिदेखि गीत सेम गाएर बाहिर बजारमा ल्याइसकेपछि यो विषय चाहिँ निकै भाइरल पनि बनिरहेको छ र यो विषयमा उहाँहरू सम्बन्धित ठाउँसम्म पुग्दाखेरि अहिलेसम्म उहाँहरूको कुरा कतैबाट पनि नसुनेको अवस्था उहाँहरूले बताए सँगसँगै र आज उहाँहरूसँगै यो विषयमा कुराकानी गर्नको लागि हाम्रो पुण्य गौतम सर पनि हुनुहुन्छ, पुण्य गौतम जी पनि हुनुहुन्छ। विशेष गरी हामी यही विषयमा कुराकानी गर्नेछौँ। सबैजनालाई स्वागत छ पुण्य सर। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। यतिखेर अब यो खास यो चाहिँ यो अहिले जुन काठे भाका अल्लारे माया चाहिँ मेरी मायासँग सेम कपी बजारमा आइसकेपछि उहाँहरू चारैतिर भौँतारिरहेको अवस्था र उहाँहरूले न्याय नपाएको अवस्था पनि छ। तपाईँले यो गीत सुन्नुभएको छ कि छैन? हजुर, मैले यो गीत सुने, भर्खर सुने। वास्तवमा 4 महिना अगाडि उहाँहरूले जुन भाका युट्युबमा अपलोड गर्नुभएको छ, जुन गीत आएको छ, म गीत सङ्गीतमा अलिकति कमजोर मान्छे, उहाँले भनिसकेपछि त्यो गीत हेरेँ र 4 महिना अगाडि जुन गीतको भाका आएको छ ठ्याक्कै त्यही भाका टिपेर अब नेपाल आइडल समेत एकदम नाम कमाएका प्रताप दासजी र अर्को एकजना महिला गायकले गाउनु भएको छ। त्यो चाहिँ 2 हप्ता अगाडि अपलोड गरिएको छ। केही अलिअलि जुन गीत उहाँहरूले 4 महिना अगाडि जुन भाकासहित अपलोड गर्नुभएको थियो सेम त्यही भाका जस्तै केही शब्दहरू फेरबदल छ, तर भाकाहरूमा लगभग 90% समानता छ। आश्चर्य लाग्यो, त्यो कपी एन्ड पेस्ट देखिन्छ, पाइरेसी जस्तो देखिन्छ र त्यो गीत उहाँहरूको गीत भाइरल हुन सकेन किनभने उहाँहरू भाइरल व्यक्तित्व हुनुहुन्न थियो। तर भाइरल गायक ल्याएर त्यो गीत उहाँहरूले भाइरल गराइसकेपछि जनताले सोचे ओरिजिनल भाका त्यही हो, तर यहीँनेरि गडबडी भयो र उहाँहरूमाथि एउटा अन्याय भएछ, मार खेप्नु भएछ उहाँहरूले र उहाँहरू कानुनी हिसाबले पनि अगाडि बढिरहनु भएको छ। र यसको विषयमा बरु यसो गरौँ, सर्वप्रथम यसको गायक जो पछि 2 हप्ता अगाडि मात्रै यो अपलोड गरिएको छ, 4 महिना अगाडि उहाँहरूको गीत जुन कपी गरिएको छ त्यो कपी गरिएको गीतलाई गाउने गायक सुप्रसिद्ध गायक प्रताप दासजी छ। एकचोटि कुरा बुझौँ त है? हुन्छ। हस्, अब टेलिफोन लगाउँछु। अपरिचित नम्बरबाट उठाउनु भएन कि अथवा के हो, व्यस्त हुनु होला। यद्यपि अब यो गीतको सत्य त के हो त? सक्कल बमोजिमको नक्कल कस्तो हो र आजकलको जमानामा कपिराइटको कुरा हुन्छ, अनेक कुराहरू हुन्छ। त्यसकारणले गर्दाखेरि यो विषयमा उहाँहरूले कुरा गर्नुहुन्छ। बरु म चाहिँ उहाँकै मुखबाट, सङ्गीतकार र गायकको मुखबाट पहिला त म तपाईँहरूलाई स्क्रिनसट मैले भर्खरै गरेको छु। म त तथ्य र सत्य बिना कुनै पनि कुरा बोल्दिनँ। यहाँ मैले तपाईँलाई देखाउन चाहन्छु। यो जो भाका छ यो 4 महिना अगाडि अपलोड गरिएको भनेर उहाँहरूको भाका मेरो माया फुल जस्तै फुलिदेऊ भनेर उहाँहरूको यो म्युजिक भिडियो अपलोड भएको रहेछ। यो बजाउनु मिल्छ? यो 4 महिना अगाडिको। तपाईँहरूले पनि गाउँदा हुन्छ यसमा भाका दिँदा।
कन्या मन्दिरमा भेटियो तिम्रो धेरै सोना सम्झना थियो पञ्चकन्या मन्दिरमा भेटियो मेरो माया सोना फुल जस्तै फुलिदेऊ मचो साथमा सबै थोक भुलिदेऊ सोना मचो साथमा सबै थोक भुलिदेऊ। हामी अब अल्लाहले माया पनि सुन्छौँ। अब उहाँहरूको यो गीत जम्मा 21,000 भ्युजको सलामी खान मात्र सफल भएको छ, किनभने उहाँहरू कुनै धेरै ठुलो ब्रान्डिङ भएको नाम होइन। उहाँहरू अद्वितीय प्रतिभाशाली, अत्यन्तै प्रतिभाशाली काठे भाका गाउन सक्ने व्यक्तित्व हुनुहुँदो रहेछ। तर यहाँ बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल बिग्दैन। तपाईँलाई थाहा छ नि, यार रहमान जसले ओस्कार पुरस्कार पाउनु भएको थियो, स्लमडग मिलियनियरको ट्रफी उचाल्दाखेरि उहाँले भन्नुभएको थियो मैले के गरेको छु र विभिन्न गाउँ घर पाखा पखेरामा गुन्जिने भाकालाई कलेक्सन गरेको हुँ भन्नुभएको थियो। या त कलेक्सनको कुरो मात्रै होइन, अर्को कुन भाका रे उहाँहरूको? अल्लाह रे माया। यो अल्लाह रे माया भन्ने अर्को भाका जो अहिले 2 हप्ता अगाडि राखिएको रहेछ र संयोगले अब यो फेरि के छ भने एकजना गौतम मित्रले राख्नु भएको रहेछ र प्रताप दास, मैले अघि 2 चोटि फोन गरेर नउठेको, नेपाल आइडलको टाइटल जितेको प्रताप दासजीले गाउनु भएको रहेछ र प्रताप दास वा स्मृति गौतमजीले गाउनु भएको छ। व्यक्तिगत रूपमा हामी उहाँहरूलाई राम्रै मान्छौँ, तर भाका चाहिँ के हो त? अब यो चाहिँ ठ्याक्कै 2 weeks एगो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। भाका यस्तो छ यसो। यो गीत तपाईँहरूले गाउनु परेन, यो तपाईँहरूको गीत होइन। अब मलाई तपाईँहरूले बताइदिनुहोस्, अब म सङ्गीतको कमजोर विद्यार्थी हुँ, मैले त गीत उस्तै पो सुने। सङ्गीतकार तपाईँ हुनुहुन्छ, गायक तपाईँ, कहाँ चाहिँ कुन भाका ट्याक्कै चोरियो यो अथवा कपी गरियो भन्नुहोस्। अब यस्तो छ, अब शब्दै गाइदिनुहोस्, 2 गीतको ठ्याक्कै मिलेको भाका गाइदिनुहोस्। अब उहाँहरूको चाहिँ घाइते पार्यो अल्लाह रे माया भन्नेबाट चाहिँ भन्ने मात्रै उहाँहरूको भन्ने बुझिन्छ होइन। त्यो पनि अब अरू गीतमा पनि मिल्न गएको छ भन्ने कुरा अझै अब बजार हल्ला भइरहेको पनि छ। ठ्याक्कै तपाईँको मिल्ने कहाँबाट हुन्छ? पञ्चकन्या मन्दिरमा भेटियो, यो अब पछाडिको सङ पिस चाहिँ ट्याक्कै मिल्न जान्छ। अनि उहाँले पञ्चकन्यालाई कसरी गाउनु जस्तो त्यसमा ठ्याक्कै मिल्ने अर्को पङ्क्ति पञ्चकन्या सहित गाइदिनुहोस् ल, त्यो र यसमा तुलना गरौँ। जस्तो अब उहाँहरूको चाहिँ तिम्रो मलाई अल्लाह रे माया सम्झना आइरहन्छ जुन छ नि, हाम्रो चाहिँ तिम्रो मलाई सोना सम्झना आइरहन्छ भनेपछि यहाँ समानता हो। अब पञ्चकन्यावाला कसरी मिल्यो भन्नुहोस्? ए कहाँ देखाउँ र कहाँ भेटौँ भइरहन्छ हो, त्यसलाई मिल्ने भाका कुन? यसलाई अब जस्तो हाम्रो शब्द चाहिँ पञ्चकन्या मन्दिरमा भेट भयो हो। यो भाका ठ्याक्कै कहाँनिर कपी गरियो त? पञ्चकन्या मन्दिरमा भेट भयो, मैले पनि सिकिसकेँ। यसलाई चाहिँ ठ्याक्कै कपी कहाँ गरियो? जस्तो उहाँहरूको कपी भनेकै जस्तो उहाँहरूको शब्द मलाई ठ्याक्कै कण्ठ छैन होइन। पछाडिको चाहिँ तपाईँ आधाबाट मिलेर आधाबाट मिलेर छाती बोलेको के सारो म गाएँ पञ्चकन्या मन्दिरमा भेट भयो जस्तै लौन छाती
बोलेको के साह्रो द्याट्स अल ल अब यहाँबाट पुण्य सर अब म तपाईँ थोरै क्वेसन म समेत निष्कर्षमा आइसकेँ म जस्तो सङ्गीतको कमजोर विद्यार्थी पुण्य सर कपी नै गरिएको अहिले अब यहाँको तत्काल उहाँहरूको समस्या चाहिँ के भने उहाँहरू 2 पटकसम्म मिडिया मार्फत उहाँले बताइसक्नुभयो पहिले गीत रिलिज हुनुभन्दा अगाडि नै भिडियो गरिसकेपछि थोरै क्लिप टिकटकमा आउन थालिसकेपछि उहाँले हाम्रो गीतसँग मिल्यो भाका मिल्यो भनेर उहाँले कम्प्लेन गर्नुभयो तर उहाँहरूको कुरा एकतर्फी नमानिकन आफ्नै जिद्दी गरेर उहाँले युट्युबमा भिडियो पोस्ट गर्नुभयो कानुनी हिसाबले जानुस् न उहाँ जानुभयो त्यसपछि उहाँहरूले चाहिँ उहाँहरूको आपत्ति चाहिँ के भने यो किन गर्नु भनेर कुराकानी राख्दै गर्दाखेरि उहाँले तैँले जे गरेर गर्छस् गर म डिलिट गर्दिनँ अथवा यो गीत मेरै नै हो भन्ने खालको चाहिँ उहाँले एकतर्फी दाबी गर्नुभयो तर अहिले प्रतिष्ठानसम्म कुरा पुग्दा पनि उहाँले मान्नु भएन भनेर उहाँले राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा चाहिँ लगेर निवेदन दिएको थिएँ मैले होइन अनि आज चाहिँ स्मृति गौतम लगायतको टिमहरू उहाँहरूलाई पनि बोलाउनु भयो के अरे चाहिँ हाम्रो रेशम थापा त्यसै गरी लीला श्रेष्ठ होइन उहाँहरू चाहिँ उहाँहरूको लगायतको टिमले चाहिँ सङ्गीतकर्मी टिमले चाहिँ बोलाउँदाखेरि पनि हामी दिनभरि चाहिँ धुमराईमा कुर्दाखेरि पनि उहाँहरू पनि आउनु भएन अनि जुन फन्ड मार्फत चाहिँ उहाँहरूले के भन्नुभयो भने अब नामै राख्नेसम्म हो भने चाहिँ हामी अब भरे भोलिदेखि नै नाम राखिदिन पनि सक्छौँ होइन अब त्यस्तै अब आर्थिकै कुराहरू जोड्ने हो त्यही अनुसारले गर्ने हो भने चाहिँ हामी सम्बन्धित निकायमै नगइकन चाहिँ यो गर्न सक्दैन भने उहाँहरू आउँदै आउनु भएन हामी दिनभरि सिन्धुपाल्चोकदेखि आयौँ होइन सहमति हामीले सहमति नै खोजेको हो होइन यस्तै समस्या शम्भु राईजी र प्रकाश सपुतजीको बिचमा पनि भएको थियो जस्तो अझ तपाईँलाई भनिदिन्छु म भाकाहरू त कति प्रभावित छन् भने निष्ठुरीलाई माया गरी आफैलाई एक्लो बनाए यो पहिला मुरलीधरको गीत अहिले राजेश पालजीको हेर्नुहोस् अनि गीतै पनि यसरी आएको छ अनि अर्को कुरो राजेश पालजी एउटा महान गायक हुनुहुन्छ मुरलीधर एउटा महान सङ्गीतकार गायक प्लस कलाकार हुनुहुन्छ अग्रज हुनुहुन्छ अनि अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु जस्तो अब यस्तो भाकाहरू चाहिँ ठ्याक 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 यो टिपिएका अरू उदाहरणहरू पनि छन् प्रकाश सपुतको गलबन्दी च्यातियो होइन के अरे हो गलबन्दी च्यातियो चाहिँ शम्भु राईको भाकासँग मिल्दोजुल्दो भनेर आयो बहिनीको दया छ भने रोदी गर दाइ नाचे नभने भन्ने भाकालाई प्रीति हालेर प्रकाश सपुतजीकै हो क्या अरे ल ल ल ल ल ल ल ल ल भाका ठ्याक्कै मिलेको छ गीतको शब्द फरक होला भन्ने बित्तिकै अब तपाईँहरू कसरी जानुहुन्छ यस्तो केस पहिलो होइन यो मिलेर जानुहोस् समन्वय गर्नुहोस् एउटा निष्कर्ष निकाल्नुहोस् या कानुनी बाटोबाट जानुहोस् त्यो यस्तो यस्तो हो अब हामीले पहिला के अरे चाहिँ भिडियो बजारमा उहाँहरूको भिडियो सकिने बित्तिकै भिडियो त्यो अपलोड हुनु 1 महिना अगाडि नै कुरा गर्दाखेरि सहमतिको बाटो खोजेकै हो होइन किनभने पब्लिक बेसमा किन ल्याउने सामाजिक सञ्जालमा नल्याउँ यो कुरालाई हामी घरभित्रै मिलाउनु पर्छ भनेर उहाँहरूसँग बार कुरा गर्दाखेरि अन्तिममा चाहिँ तपाईँहरू के जे सक्नुहुन्छ त्यही गर्नुहोस् भन्ने स्मृति गौतमले पनि त्यही भन्नु होइन यसको कुरा हामी गर्नेछौँ तपाईँसँग अहिले स्मृतिसँगको नम्बर छ भने उहाँले फोन गरे एकचोटि पुण्य सर होइन म चाहिँ कुरा गर्दिनँ स्मृति बहिनीसँग किनभने मैले प्रताप दासजी र व्यक्तिगत रूपमा चिन्दछु त्यसकारण कुरो गरेको हुँ म अपरिचित व्यक्तिलाई फोन गर्दिनँ उहाँ सङ्गीतमा हुनुहुन्छ तपाईँहरू आफू चाहिँ कुरा गर्न सक्नुहुन्छ स्मृतिजीसँग होइन जस्तो तपाईँले अब यस्तो यस्तो भएको रहेछ भनेर यस्तो सरी टु से मैले त्यसमा इन्टरभेन्सन गरिनँ किनभने मेरो चलन भनेको चाहिँ कसैलाई पनि अपरिचित मान्छेलाई फोन गर्ने छैन बरु व्यक्तिगत रूपमा पछि कुराकानी गरौँ जस्तो सुन्नु न पुनिजी तपाईँले अब उहाँहरू मर्कामा हुनुहुन्छ अहिले एउटा पीडामा हुनुहुन्छ उहाँहरूले न्याय त पाउनु भएन तपाईँ यस्ता विषयमा प्रायः जसो बोली पनि रहनुहुन्छ धेरै दुःख पीडा पाएका चाहिँ दुःखमा च्यापिएका अन्याय भएकोलाई तपाईँ बोल्नुहुन्छ यो विषयमा चाहिँ तपाईँको ठेट भनाइ के छ तपाईँलाई भनिदेऊ समस्या यहाँ मात्रै होइन हलिउड बलिउड नेपालमा पनि छ हलिउडमा टम क्रुजको अभिनय चोर्नेहरू कति होलान् अनि गीतको पाइरेसी गर्नेहरू कति होलान् त्यहाँको बब मार्गीको गीतको त्यसकारण तपाईँलाई एउटा कुरा म भन्छु नेपाली गीतको डिटो हिन्दी गीतहरू बनेका छन् त्यसकारण यो पहिलो केस चाहिँ होइन तर मार्कामा उहाँहरू पर्नुभयो जब मर्कामा पर्नुभयो एउटा ग्रामीण भाका कति जाँगर चलाएर कति मेहनत गरेर कसरी एरेन्ज गर्नुभयो होला खाइ नखाइ हेर्नुहोस् त कुनै कर्पोरेट लाइफ बाँच्नु भएको छैन चकाचौधमा हुनुहुन्न भन्ने बित्तिकै मान्छे गरिब भयो पैसा भएन उसको स्रोत भएन साधन भएन भन्दैमा के उसलाई पेलबाजेल ठेलठाउ गर्न पाइँदैन त्यसकारण उहाँहरू आफ्नो कुरा लिएर स्पष्ट रूपमा जान सक्नुहुन्छ तपाईँहरूको चाहिँ डिमान्ड के हो भनिदिनुहोस् सर तपाईँ अब यो गीतको चाहिँ स्पेसल गायक होइन के छ यस विषयमा अनि यस्तो हो कि यो वास्तवमा हाम्रो टिम भन्छु म चाहिँ
लोकमजरी म्युजिक च्यानलबाट हामीले जुन गीतहरू हालेका छौँ, भाइ सुरेन्द्र, विक्रम, म जो भने पनि हाम्रो टिममा सावित्री बहिनी हामी यसै टिममा काम गर्छौँ। यो काम गर्ने क्रममा जब भाइले मलाई दाइ यस्तो आयो भनेर जानकारी भयो, अब स्मृतिसँग मैले अलि लामो संवाद गरेँ। त्यस पछाडि मैले किरणसँग पनि संवाद गरेँ। अनि उहाँहरूले चाहिँ नि मैले त भने यो पहिलो घटना हो है हाम्रो। योभन्दा अगाडि त हामी त यसरी विवादमा परेका छैनौँ, हाम्रो गीत अरूले चोरेका छैनन् भने पछाडि के गर्दा ठिक हुन्छ ल तपाईँले भन्नुहोस्, तपाईँ जे भन्नुहुन्छ भाइ सुरेन्द्रलाई म एकदम सेफ गरेर राख्छु, यो अगाडि बढ्न दिन्न भन्ने लाइनबाट मैले लामो संवाद गरेको हुँ। त्यो गर्दाखेरि उहाँहरूले केही पनि टुङ्गो नदिएको है, मान्नु भएन। अनि उहाँहरूले चाहिँ जहिले पनि के भन्नुभयो भने यदि पैसा लगानी गर्नुपर्छ भने चाहिँ हामी केही पनि गर्दैनौँ, त्योभन्दा बाहेक जसरी पनि मिल्न सक्छौँ भन्नुभयो। अब यहाँ चाहिँ नि हामीले के भनेको थियौँ भने भाइ सुरेन्द्रको मेरो बिचमा चाहिँ के भएको थियो है, अनि भाइ सुरेन्द्र र मेरो बिचमा चाहिँ के कुरा भएको थियो भन्दा ठिक छ त त्यसो भने उहाँहरूको जुन गीत चाहिँ नि एउटा सेलिब्रेटी हुँ भनेर चाहिँ जुन अघि सरले भने जस्तै उहाँहरू चाहिँ अगाडि आउनु भएको छ भने हाम्रो गीतलाई बुस्ट गर्ने एउटा इन्भाइरोमेन्ट बनाउँ त भाइ, मैले त्यो भनेको थिएँ। अनि किरणसँग स्मृतिको गफ हुँदाखेरि त्यो गफ भएको चिज चाहिँ मलाई यहाँ पठाइदिनु भएको थियो, बुस्ट गर्नुपर्छ अरे कि होइन भने गीतको लगानी फिर्ता गर्नुपर्छ अरे। पऱ्यो त, किन चोर्ने त त्यस भएदेखि होइन होइन। अनि ठिक छ, फेरि नाताको हिसाबले हामी नजिकका मान्छे हौँ, मलाई त्यो नाता भन्दा पनि एकचोटि सोध्या भए के बिग्रिन्थ्यो त। कतिपय ठाउँमा पहिला उहाँसँग भेट भएको थियो कि थिएन? नै भेटघाट अथवा यस्तो पनि हुनसक्छ कि पहिला तपाईँहरू बसेर कुराकानी गर्दा गीत चाहिँ तपाईँहरूले बनाउनु हो तर एरेन्जमेन्ट गर्ने आदि इत्यादि पक्ष उहाँहरूको थियो कि? नै फरक हो हाम्रो। हुन त यो कुरा भावुकता र व्यावहारिकता मात्रै हो, तर कानुनी हिसाबले चाहिँ तपाईँहरूलाई नि चिन्छ, किनभने तपाईँहरूको गीत 4 महिना अगाडि अपलोड होइन। मात्र के हो भने नि हामीले भन्नु खोजेको चाहिँ कहाँनिर हो भने ठिक छ ए बाबा मिल्ने ठाउँमा त हामीसँगै सहमति गरे भए पनि हामी मिल्ने बाटोमा त जान सक्थ्यौँ त। अनि ल है यसमा एउटा सल्लाह नगरिकन चाहिँ युट्युबमा नआउँ भनेर हामीले भन्यौँ भनेर त्यत्रो संवाद गर्दा पनि युट्युबमा चाहिँ हाम्रो 2 लाख गयो। अनि त्यस पछाडि हामीलाई चाहिँ नि पेल्न खोजेका भन्ने लाइनबाट त्यसरी भन्न मिल्छ। अर्को चिज चाहिँ किरणसँग साँच्चै भन्नुपर्दाखेरि भन्न मिल्छ मिल्दैन थाहा छैन, मिडियामा गाइते र साहित्य जस्ता शब्दहरू जब किरणले पोस्ट गर्यो त्यो गरे पछाडि मैले के भने भन्दा हेर किरण तेरो बाउको टाउको भन्नुभन्दा हजुरको बाउको शिर भन्नु कल्याण हुन्छ है, आइन्दा यस्तो शब्दहरू नआओस् भन्न मैले सिधै भने। म तँभन्दा सिनियर मान्छे हुँ बाबु, मैले हिजो गीत गाउँदाखेरि म एउटा गुरुकुलको विद्यार्थी, म नाटक गर्ने मान्छे हुँ, म गीत गाउन आइराखेको छु, मैले गीत गाउँदा मैले अभिनय गर्दा तँ कट्टु लाउन जान्दैन थिइस् भाइ भन्ने लेभलबाट म अगाडि आएकै हो त्यतिखेर। अनि त्यो भनिसके पछाडि भाइले चाहिँ नि अब जुन लाइनबाट फेसबुकमा अगाडि आयो अनि मैले त्यो भनेपछि दाइ मैले गल्ती गरेँ, त्यो शब्दहरू चाहिँ चेन्ज गर्छु, म त्यसलाई एडिट गर्छु भनेर किरणले त्यो शब्द एडिट गरे। होइन प्रुफ छ हामीसँग। एक विवादमा पुण्य सर जुन किरण गौतमजीले काइते भन्ने शब्द प्रयोग गर्नुभयो, काइते भन्ने शब्द कस्तो हो? होइन यो आफूभन्दा अग्रजलाई सम्मान गरेर बोल्नु पर्नेमा काइते भन्ने शब्द प्रयोग गर्नु त वास्तवमा त्यो एकदमै नाजायज हो। यो शब्द फिर्ता लिन म किरणजीलाई भन्न चाहन्छु, तपाईँ पनि गौतम हुनुहुन्छ, म पनि गौतम हुँ, तर यहाँ थर र जातको कुरो भन्दा पनि सृजनाको कुरो प्रमुख हो। जस्तो अब तपाईँहरूको फाइनल डिसिजन के छ? तपाईँहरू केमा सहमति हुनुहुन्छ अथवा के गर्नुहुन्छ? मुख्य कुरा के हो भने नि हाम्रो जुन सिर्जना छ मिल्नेतिर है, हामी मिल्छौँ। मिल्नको लागि पनि जस्तो सर तपाईँ एउटा अग्रज हुनुहुन्छ, लो हामी पनि भर्खर गीत सङ्गीतका विद्यार्थी हौँ। मैले यहाँनिर गीत सङ्गीतमा कति वर्ष काम गरिस् भन्नुभन्दा पनि मैले अभिनयमा कति वर्ष काम गरिस् र मेची महाकाली कति पटक घुमिस् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ मेरो जीवनमा है। भाइ सुरेन्द्रले गीत एकदम मिठो स्वर छ, हामी अहिले एउटै टिममा जुन काम गरिरहेका छौँ, हाम्रो सिर्जना मात्र चोरिएको होइन, गिरोह लाग्यो भन्ने हामीलाई तनाव हो। बुढी मरी भन्ने पिर भन्दा पनि काल पल्क्यो भन्ने हामीलाई बढी पिर भयो नम्बर 1। अनि के पाखा भित्तामा कुनामा बस्ने गायक गायिकाहरू जहिले पनि छायामा पनि सहरको रमझममा बसेर फुर्तीफार्ती गर्ने चाहिँ जहिले पनि अगाडि आउनु पर्ने हो। यसको विरुद्धमा हाम्रो यो आवाज पहिलो कुरा होइन सुरेन्द्र भाइ। र दोस्रो कुरा भने चाहिँ के हो त भन्दाखेरि जस्तो न्यायालयले अब गर्ने के त, न्यायमूर्तिहरूले दर्शकले हामीलाई के भन्ने,
होइन ल त चुप लाएर बस अब हुन्छ भनेर आम दर्शकले भन्ने वातावरण छ त यहाँ तपाईँलाई यो आधिकारिक संस्था जस्तो सङ्गीत प्रतिष्ठानले के भन्यो त दुवै गीत प्रस्तुत गर्दा जस्तो दुवै गीत भयो त्यस पछाडि यो अन्यायमा तपाईँहरू पर्नुभएकै हो आज हामी बसेर छलफल गर्छौँ भनेर आजको पानीमा सिन्धुपाल्चोकदेखि हामी बाइकमा भिज्दै आयौँ हामी दिनभरि हामी चाहिँ नि धुमाराईमा बस्ने भनेर जहाँ जक्सन भन्नुभएको थियो त्यहाँ हामी नभएपछि जस्तो हाम्रो सङ्गीतकर्मी सङ्घको अध्यक्ष सायद रेशमजीसँग मेरो फोनमा कुरा भयो हुँदाखेरि पानीले आउन सकिएन बाफ रे बाफ हामी सिन्धुपाल्चोकदेखि पानीमा भिज्दै आउन सक्यौँ उहाँहरूलाई पानीमा कोटेश्वरबाट यहाँ आउन सक्नु भएन अथवा चाहिँ भ्यालीभित्रबाट तपाईँको भनाइ चाहिँ गीत सङ्गीत हाम्रो सिर्जना कपी गर्ने उहाँ चोर्ने उहाँ सम्मतिमा आउन नचाहने भनाइ हो हो आउनु भएन हामीले प्रयत्न गर्दा पनि नआइसके पछाडि अब हामीसँग सङ्गीतकर्मी सङ्घले त हामीले निवेदन हालेपछि त उहाँहरू सम्बन्धित निकाय हो नि त उहाँहरूले बोलाउँदा पनि उहाँहरू आउनु भएन उल्टो हाम्रो चाहिँ कोटेश्वर आउनु भन्नुभयो क्या पुलिस सर तपाईँले अघि गीत पनि गाउनुभयो दुईवटै गीत गाउनुभयो तपाईँको बुझाइमा ठ्याक्कै कति पर्सेन्ट मिलेछ एउटा कुरो के भने स्रष्टाहरू सर्जकहरू सृजनशील मान्छेहरू भावुक हुन्छन् कैयौँ वर्ष मेहनत गरेर कैयौँ दिन भोकै बसेर कैयौँ रातहरूको निन्द्रा मारेर उहाँहरू हृदयबाट निचोरिएर आएको उहाँहरूको हृदयको पुकार हो एउटा उत्कृष्ट गीत भनेको यो काठे भाका उहाँले गाउनको लागि कति मेहनत गर्नु होला कसरी उहाँले पापड पेल्नु होला म सम्झिन्छु उहाँलाई सेल्युट गर्न चाहन्छु र म भन्न चाहन्छु प्रताप दासजी किनभने मैले अरूलाई त्यति चिन्दिनँ उहाँलाई चिन्छु प्रताप दासजी तपाईँले यो मामिलामा एकदम सिरियस भइदिनुहोस् यु हेभ टु बी भेरी सिरियस र लास्ट कल म उहाँलाई गर्छु र त्यसको रेस्पोन्स के आउँछ त्यो अनुसार हामी कुराकानी गर्छौँ त्यसपछि हामी संवादलाई बिट पार्छौँ र उहाँहरूमाथि न्याय हुनै पर्छ हजुर हजुर प्रताप दासजी नमस्कार म पुण्य गौतम तपाईँसँग भेट भएको थियो अलि अगाडि होइन मेरो अर्कै हो तपाईँलाई एउटा यहाँ नवोदित गायक एकजना गायकले आफ्नो गीत सुनाउन चाहनुहुन्छ क्या तपाईँसँग एकदमै अब सुनिदिनु भयो प्लिज तपाईँ अब एउटा प्रसिद्ध गायक हुनुहुन्छ धेरैको आदर्शको प्रतीक पनि हुनुहुन्छ सुनिदिनु होला ल गाइदिनु त नलपुर हुँदै सुन जाउँ गुफा डाँडैमा बस्न मन छ मायाको आडैमा नलपुर हुँदै सुन जाउँ गुफा डाँडैमा बस्न मन छ मायाको आडैमा सुन्नु हो तपाईँकै गीतको भाका जस्तो लागेन तपाईँले अस्ति गाउनु भएको थियो नि एउटा गीत ठ्याक्कै त्यस्तै भाका लाग्यो है तपाईँलाई तर उहाँको गुनासो के छ भने यो गीत जो तपाईँको उत्कृष्ट स्वरमा सजिएको छ तपाईँ गायक हो होइन एरेन्ज गर्ने त सङ्गीतकार हो यसमा तपाईँको के भूमिका हुन्छ र तर यो चाहिँ 4 महिना अगाडि हाम्रो सिन्धुपाल्चोकको दूर दराजमा रहेका हाम्रो काठे भाका गुन्जाउने दाजुभाइहरूले गाउनु भएको रहेछ संयोगले तपाईँले 2 हप्ता अगाडि तपाईँको अपलोड भएको गीतमा यो भाका चाहिँ दुरुस्तै भएछ भन्ने उहाँहरूको कुरो छ कि अलिकति भाका चाहिँ यसमा अलिकति तपाईँ हामी बसेर कुराकानी गर्नु पर्ला है किनभने तपाईँ एउटा राम्रो भविष्यको महान गायक हो तपाईँको उत्तरोत्तर प्रगति सुख सुविधा को हामी कामना गर्न चाहन्छौँ साथी तपाईँहरूको अपलोड भएको गीत कुन रे भनिदिनु त हाम्रो अपलोड भएको चाहिँ मेरो माया फुल जस्तै फुलिदेऊ मसु साथमा सबै थोक भुलिदेऊ यो यसमा अलिकति बसेर संवाद गरेर टुङ्ग्याउनु पर्यो प्रतापजी यहाँको पनि भूमिका रहनु पर्यो भन्दा पनि उहाँहरूलाई थाहा हुन्छ म्युजिकमा लाग्ने मान्छेलाई थाहा हुन्छ मेरो भूमिका कतिको थियो गीतमा भनेर मैले त आफ्नो स्वर मात्रै दिएको हो होइन अब मैले फेरि यस्तो भन्दाखेरि प्रताप चाहिँ पन्चिन खोज्यो भनेर पनि हल्दै लाग्ला तर म पन्चिन भन्दा पनि अब एज त मैले एउटा सिङ्गरको मात्रै भूमिका निर्वाह गरेँ कम्पोजदेखि लिएर त्यसको लिरिक्स लयदेखि लिएर सबै सेकेन्ड पार्टीले गर्नुभएको छ होइन आई नो भेरी वेल तपाईँको गोल्डन स्वर मात्रै त्यसमा दान भएको छ मैले भन्न खोजेको चाहिँ तपाईँ एउटा दिग्गज गायक हुनुहुन्छ तपाईँ अब अहिलेको होइन अहिलेको पुस्ताको एकदमै राइजिङ स्टार हुनुहुन्छ त्यसकारण उहाँहरू जस्तो दूरदराजमा बसेर गाउने गायकहरूमाथि पनि न्याय गर्दिन यसो तपाईँले पनि भनिदिनु पर्यो ए हुन्छ म त अब मेरो पनि यो केस मेरो पनि दोहोरिन सक्छ
हजुर हो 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 तपाईँले गाएको पनि कति मैले गाएको गीत पनि त कति होइन त्यो हिसाबले पनि अब म त अब यो पक्षमै छु नि पीडित हुनुहुन्छ उहाँलाई न्याय पाउनुपर्छ भन्नेमा म त तत्पर छु नि ल थ्याङ्क यू न्यायको पहल कहाँबाट भइरहेको कसरी भइरहेको छ ठाउँमा पुगेको छ कि छैन त्यही ठाउँमा पुगेर पनि नभएको हो भने कहाँ जाने हो कसरी गर्ने हो ल थ्याङ्क यू है प्रतापजी थ्याङ्क यू सो मच ओके ल थ्याङ्क यू ओके ल अब अहिले हामीले प्रताप दासजीसँग कुरा गरौँ बडो इमान्दारितापूर्वक उहाँले स्वीकार गर्नुभयो होइन वास्तवमा अन्याय भएको रहेछ भन्ने टाइपको कुरो गर्नुभयो उहाँकै मुखबाट यति कुरा आइसकेपछि उहाँको विनम्रताको लागि उहाँलाई फेरि पनि धन्यवाद दिँदै अब चाहिँ समस्याको समाधान निस्किने मैले देखेँ भनेपछि उहाँहरूले न्याय पाउनुहुन्छ अवश्य मलाई त्यो लाग्छ आई थिङ्क सो हामी थोरै कुरा आई मे बी रङ सङ्गीतकारसँग सुनौँ न प्रतापजीको कुरा सुनिसकेपछि कस्तो भयो जस्तो तपाईँले यो भाका बनाउनु भयो होइन हजुर। तपाईँको भाका सेम त्यता आयो तपाईँहरू धेरै दौडधुप पनि गरे भन्नुभयो यसमा तपाईँहरूले कोलाई कस्ता कस्ता कुराहरू गर्नुभयो र तपाईँलाई कस्ता किसिमका चाहिँ भनौँ न एउटा चाहिँ आश्वासन अथवा न्याय अथवा धम्की कस्ता आयो होइन हामीले धेरैजनासँग त सल्लाह पनि लियौँ कुरा पनि गऱ्यौँ अब प्रताप दाससँग चाहिँ भर्खरै उहाँले कुरा गरे मात्रै हामी त कुरा पनि गरेका थिएनौँ स्मृति दिदीसँग किरणसँग त धेरैचोटि कुरा गऱ्यौँ अब यो मिडियामा पनि हामी त 3-4 चोटि नै आइसक्यौँ र पनि न्याय पाएको छैनौँ अब भन्न चाहन्छौँ हामी त्यही हो जहाँ गएर पनि सम्बन्धित निकायमा गए पनि जहाँ गए पनि हामीले न्याय पाउनु पऱ्यो हाम्रो क्रिएसन हो उहाँहरूको बजारमा गीत आएपछि हाम्रो अहिले छायामा परेको छ सबै दर्शकले पनि हेर्न सक्नुहुनेछ उहाँहरूको कति गएको छ हाम्रो कति गएको छ त्यही उहाँले भने जस्तै न्याय पाउनु पऱ्यो हामीले जस्तो सुन्नुहोस् न अहिले अब पुण्य सरले पनि प्रताप दासलाई कल गर्दाखेरि उहाँले पीडितहरूले न्याय पाउनुपर्छ र भोलि मेरो सृजनामा पनि त्यो नहोला भन्न सकिँदैन भनेर जस्तो कुराकानी गर्नुभयो अब तपाईँहरूले ठ्याक्कै भन्नुहोस् अहिले पुण्य सर पनि यहाँ हुनुहुन्छ तपाईँहरूको आफ्नो माग चाहिँ के छ क्लियर कुरा गर्नुहोस् तपाईँहरूले के चाहनुहुन्छ त्यसमा अथवा सृजनामा दाबी गर्न चाहनुहुन्छ लगानीमा दाबी गर्न चाहनुहुन्छ के छ तपाईँहरूको पहिला त हामीले अब 4वटा अप्सन दिएको हो त्यसमा अब सहमति आउनु भएन त्यसपछि पहिला पनि अब दाइले नै भन्नुभएको थियो हाम्रो क्रिएसनमै नाम राखिदिनु नि त लयमा नाम राखिदिनु भन्दा नि उहाँ सहमति हुनु भएन अब हाम्रो विकल्प भनेको नाम राखेर पनि कुनै अर्थ छैन अब कि त हाम्रो लयमै नाम राखिदिनु पऱ्यो फेरि पनि भिडियो डिलिट गर्नुहोस् फेरि एडिट गरेर हाम्रो लयमा नाम राखिदिनुहोस् फेरि अपलोड गर्नुहोस् हामी त्यसमा ओके होइन दाइ के छ भनेपछि सुन्नुहोस् न अहिले जस्तो 2 लाख भ्युज भइसकेको छ एकचोटि दर्शकहरूले हेरिसकेको सृजना फेरि त्यही सृजनालाई डिलिट गरेर फेरि रिअपलोड गर्दाखेरि त तपाईँको त्यति नजाला उहाँहरूको लगानी पनि छ अहिले समिति जस मिल्न सक्ने कुराहरू के छ त्यो त उहाँहरूको कमजोरी हो नि त होइन पहिला उहाँहरूको भिडियो अपलोड नहुनु भन्दा अगाडि नै त्यत्रो कुरा गरेपछि त उहाँहरूले सोच्नु पर्थ्यो नि त त्यो कुरा अब यसमा म अलिकति मध्यस्थताको भूमिका खेलौँ हुन त म तपाईँहरूको पनि एकदम हितचिन्तक अत्यन्तै शुभचिन्तक तपाईँहरूलाई उत्तरोत्तर प्रगति र सफलताको कामना गर्न आएको व्यक्तिगत रूपमा मैले किरणजी स्मृतिजीलाई यसरी भेटेको छैन होला चिन्दिनँ पनि होला तर उहाँहरूको पनि म शुभचिन्तक र शुभेच्छुक हुँ स्रष्टा र सर्जक बिचमा अन्योन्यासित सम्बन्ध होस् मिलेर जानुपर्छ जस्तो शम्भु राईजी र प्रकाश सपुतजीको बिचमा पनि कुराकानी मिल्यो नमिल्ने भन्ने कुरा हुँदैन बरु अब मेरो यो सोझो बुद्धिले के भन्छ भने यसको क्रेडिट भाइ अथवा यसमा ओरिजिनल क्रिएसन भाइ भनेर तपाईँहरूको नाम मेन्सन गरेर त्यसको आम्दानीका केही हिस्साहरू अथवा त्यसबाट किनभने त्यो गीत त अब मेगा भाइरल हुने भयो त्यो देखियो त्यसकारण त्यसमा तपाईँहरूको पनि हिस्सेदारी दाबी गरेर आफ्नो सृजना छँदैछ त्यसरी जाँदा राम्रो हुन्छ उहाँहरूको भनाइ चाहिँ मैले प्रश्न बुझ्न चाहेँ जस्तो गीतको किनभने गीत अब त्यो डिलिट गर्दाखेरि उहाँहरूलाई पनि समस्या पर्छ मलाई जहाँसम्म लाग्छ फेरि शत्रुता किन गर्ने कोही छ मैले पनि ओरिजिनल करेक्ट क्रिएसन तपाईँको हो भन्ने मान्यता स्थापित गर्ने र तपाईँहरूलाई फाइनेन्सियली कम्पेन्सेसन दियो सोही गीतबाट आम्दानी होइन मैले पनि कहाँनिर जोड्न खोजेँ भने जस्तो सुरेन्द्र भाइले त्यो त उहाँहरूको कमजोर हो एकदम 100% कमजोर त भइसक्यो क्या अब हामी कमजोरलाई हो फेरि कमजोरमाथि कमजोर बनाउनु पहिलो भाका कपी गर्नु दोस्रो त्यता नजाउँ हामीले पनि कहाँनिर हामी पनि सोच्न सक्छौँ के सिर्जना भनेको एउटा कुरा के थियो भने जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् अनुभवी हामी एक हिसाबले अनुभवी कलाकार हौँ ग्रामीण क्षेत्रका मान्छेहरू हौँ के है त्यसले गर्दा पनि हामी म त के भन्छु भने मैले भने पछाडि भाइले पनि नाइ भन्दैन भन्ने मेरो पनि आत्मविश्वास हो नि त हाम्रो टिमले मान्छ भन्ने विश्वास हो नि त बरु के हो त भन्दा जस्तो पुण्य सरले भर्खरै भने जस्तो हामीलाई त्यहाँबाट एउटा क्रेडिटको कुरा हुन सक्ला
अथवा हाम्रो लगानी चाहिँ फिर्ता देऊ नि त, हामी अर्को गर्छौँ नि त, के बिग्रियो त? होइन हाम्रो फिर्ता देऊ, हामीलाई के बिग्रियो त? त्यो भन्दैछ तपाईँहरूको गीत डिलिट गर्नुहुन्छ? हाम्रो गीत त डिलिट गर्नुपर्ने उहाँले लगानी दिइसकेपछि त होइन यस्तो गर्दा पनि होला। मेरो मतलब जस्तो त्यो गीत उहाँहरूले पनि मेहनत गर्नुभयो, दुःख गर्नुभयो, क्रिएसन भयो, प्रताप दासजीको पनि नाक राख्नुपर्छ, भोलि मिलेर काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो अर्को उहाँहरूले जुन अपलोड गरेको गीत छ त्यसको आम्दानीको हिस्सालाई समानुपातिक रूपमा तपाईँहरूले बटवारा गर्दा पनि हुन्छ। त्यो गरेर त्यो गीतलाई पनि स्थापित गर्ने, त्यसमा तपाईँहरूको पनि क्रेडिट भयो, त्यसमा तपाईँहरूको पनि कन्ट्रिब्युसन भएको भयो। अब नेगोसिएसन गर्नुहोस् यो विषयमा, किनभने म त अब मध्यस्थता अथवा सल्लाह सुझाव दिने हो, फैसला सुनाउने न्यायाधीश होइन। आगे तपाईँहरूको मर्जी। यस्तो हो क्या, पुण्य सरले जुन कुरा भनिराख्नु भएको छ नि, हामीले भनेको चिज के हो भने हाम्रो टिमको बिचमा सल्लाह हुँदाखेरि हाम्रो योजना के हो भने, ए बाबा सिन्धुपाल्चोकको साथीहरूले लगानी गरेर गीत ल्याउनु भएको छ होइन, जिल्ला एकै ठाउँमा छ, एउटै भूगोलका मान्छे छौँ, यो सकभर किन विवादमा जाने त? मिलेर जानुपर्छ। हाम्रो सुरुदेखिको भनाइ मिलेर जाने। ए बाबा मिल्नुपर्छ भन्ने बित्तिकै अब तँ चाहिँ के पनि नसक्ने निरीह नै भइस्, तँ निरीह पराणी होस्, हामी भने त पुरा स्टार हौ नि त भन्ने लाइनबाट पेल्ने हेप्ने हो, यो चिजले हो क्या हामीलाई तनाव दिएको, बुझ्नु भएन है? ठिक छ, होइन हामी एकदम यो गीत चल्यो हामी सालोट हान्छौँ, किनभने चल्नु स्वाभाविक हो। अनि होइन गीत बनाउनु नै चल्नु हो। अब यो गीत चलिसके पछाडि हाम्रो गीत जब अहिले छायामा परेको छ अनि 4 महिनासम्म अगाडिदेखि चाहिँ किन तेरो भयो नि त, ए बाबा हामी त्यति सेलिब्रेटेड थिएन होला, अर्को लय ल्याइदिए भए हुन्थ्यो नि त, हामीलाई त्योसँग गुनासो भएन। सरले भने जस्तै ल भोलि हिसाबले अगाडि आउँ, ठिक छ, होइन त्यो नगर्ने, जस्तो हाम्रो लगानी फिर्ता दिनुहोस्। मैले भने नि तपाईँले फाल्ने कि नफाल्ने, हामी किन फाल्ने? हाम्रो त मेरा साना दुःखले आर्यको मुलुक होइन, सबै जातको साझा फुलबारी हो, सबै श्रोताहरूले सुनि सानो दुःखले त्यो सृजना भयो, त्यो सिर्जना हुन हामीलाई धेरै गाह्रो छ। त्यस कारणले गर्दा हाम्रो लगानी फिर्ता दिनुहोस्, हामी अर्को सिर्जना गर्छौँ, हामी अर्को सिर्जनाबाट फड्को मार्छौँ, तर उहाँहरूको जस्तो चाहिँ हामी कपी चाहिँ गर्दैनौँ कि त्यो गीतको लगानी दिए भयो होइन। हामीलाई त्यो गीतको लगानीले चाहिँ हामी अन्त जान्छौँ। यदि गएर गीत सङ्गीत नमिल्ला भन्नु पर्दैन, भोलि गएर मिल्यो भने हामी स्रष्टालाई सम्मान गर्छौँ, ए बाबा बसेर छलफल गर्छौँ, जस्तो मानौँ। तर उहाँहरू जस्तो स्ट्याटसमा अनेक थरी लेख्ने, कुटनीतिक तरिकाले हरेक हिसाबले पेल्ने चाहिँ हामी गर्दैनौँ। होइन धाकधम्की मलाई केही पनि छैन। उहाँले स्ट्याटस एउटा काइतेको कुरा आयो, अहिले पछिल्लो समय होइन काइते भनेको जो जानुपर्छ जानुहोस्, हाम्रो टिमलाई काइतेको कुरा आयो। अर्को कुरा उहाँले अहिले पनि उहाँले त्यो एसाइली भन्ने गीत उहाँको छ अर्को, त्यो पनि के भन्छ चोरिएको गीत हो अथवा के हो, उहाँले स्ट्याटस लेखेर पेलिराख्नु त्यो हामीलाई पेलेको हो होइन, त्यो पनि हामीलाई। तपाईँ एउटा पिएचडी होल्डर पनि हो, राम्रो तपाईँ चाहिँ नेपाली शब्द व्याकरणहरू पनि तपाईँले छानबिन गर्नुहुन्छ, यो काइतेको ठ्याक्कै अर्थ के हो? मैले अघि नै भने यो गाली गलौजको शब्द हो। गाली नै हो हजुर, यस्तो शब्द सबै मान्छेले प्रयोग गर्नु हुँदैन। काइते र कमी भन्ने हुन्छ नि, खुराभाती, यो गाली गलौजको शब्द हो, अश्लील चाहिँ होइन तर गाली गलौजको हो। जस्तो सुरेन्द्रजी, अब अघि उहाँले पुण्यजीले पनि भन्नुभयो, उहाँले भनेको कुरामा तपाईँ कति % सहमत हुनुहुन्छ? होइन यस्तो सहमतिमा हामी अहिलेसम्म पनि जाने नै हो, जानी भनेरै बस्यो आजको दिनसम्म होइन। अब भोलिको दिनमा हामी रजिस्टर कार्यालय जानुपर्ने कुरा त छँदैछ। त्यस कारणले गर्दा जस्तो उहाँले भन्नुभयो यही गीतमा स्मृतिजी र किरणजीले र यही उहाँले भनेको अनुसार नै सहमति गरौँ भन्ने सोचमा जानुभयो भने तपाईँ सहमतिमा जानुहुन्छ, अगाडि कारबाहीको प्रक्रियामा जानुहुन्न? होइन यस्तो हो, पूर्णे सरले भने जस्तै हाम्रो लागेको लगानी पनि दिनु पर्यो, अथवा उहाँले भन्नुभयो युट्युबबाट आउने केही पर्सेन्ट पैसाहरू चाहिँ हामीलाई गर्ने, क्रिएसनमा पनि नाम आउने भन्ने कुरामा हामी सहमति हुन सक्ने अवस्था छ। अर्को पार्ट भन्ने चाहिँ के हो भन्दाखेरि जस्तो हाम्रो टोटल लगानी दिने, त्यस पछाडि गएर हामी अर्को सिर्जना गर्छौँ होइन। क्रिएसनमा त मैले युट्युबबाट आएको च्यानलबाट त कसरी आउँछ र अनि होइन, उहाँले नयाँ च्यानलबाट चाहिँ अपलोड गर्नु भएको छ, यो चिजमा हुन सक्छौँ। त्यो पनि सम्भावना कमै छ भने नि हामीले यत्रो प्रयत्न गर्दाखेरि सङ्गीतकर्मी सङ्घले बोलाउँदाखेरि उहाँहरू जब आउनुहुन्न भने त्यो त हेपेकै हो कि। ल आजलाई यो कुरालाई यही नै टुङ्ग्याम, अब समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। पुण्यजी जाँदा जाँदै के भन्न चाहनुहुन्छ सो एउटै गीतको टिमलाई? मलाई जहाँसम्म लाग्छ यो भिडियो आइसकेपछि गम्भीर गायक प्रताप दासजीले पहल लिनुहुनेछ र उहाँहरूको आवाज सुनवाई गर्दै किरणजी, स्मृतिजी, प्रतापजीहरूले एउटा समझदारीको बिन्दु पहिल्याउनु हुनेछ र सङ्गीतकर्मी सङ्घ अथवा
त्यो न्याय दिने निकायले पनि त्यसमा सुनवाई गर्नुहुनेछ। गर्नु भएन भने अब नेक्स्ट स्टेप उहाँहरूले कानुनी हिसाबले जाने बाटो छँदैछ। हुन्छ, अब यो कुरालाई यही नै टुङ्ग्याम, अहिलेलाई भने बिदा। हस्, थ्याङ्क यू। है हस्, धन्यवाद।